फ्रान्सले पनि तपाईँलाई फेरि पनि स्वागत छ यो फेरि अर्को नयाँ ब्लगमा। अहिले हामी रोहिनी जाँदैछौँ, म र आइज फेरि पनि त्यहाँ चाहिँ एउटा सानो प्रोग्राम छ, पटेक्री काटेर खाने भनेर केटाहरूले इन्भाइट गरेको छ। हामी जाँदैछौँ र मानाजीबाट यसो टिचरबाट हामी हिँडिरहेछौँ र यो बाइकमा देख्नुहुँदैछ तपाईँले एकपट्टि ब्राजिलको झन्डा, एकपट्टि फ्रान्स वर्ल्ड कपको यो टाइममा फुल सपोर्ट मेरो फ्रान्सलाई छ। अनि यो ब्राजिललाई चाहिँ सेकेन्ड सपोर्ट हो मेरो, मम्मीको चाहिँ फर्स्ट सपोर्ट हो। अनि मम्मीको लागि चाहिँ मैले यहाँ राखिदिएको, मेरो सपोर्ट चाहिँ यहाँ फ्रान्सले हलिँदैछ र दिन पनि राम्रो छ। हामी जानेछौँ गिद्धे ओह्रालो पिक्चर हलको बाटो भएर, तर त्यो बाटो एकदमै खराब छ। अहिले म एक दुईवटा सिन लिएको छु। मलाई भनौँ होला गोली हुँदैछ होला नि त्यहाँ र दिन पनि राम्रो छ। आज हेर्न सक्नुहुन्छ मजाको दिन भइरहेको छ र यो सुपर भ्यू पुलमा मैले गोप्रो हिरो 1बाट आज दिँदैछु यो यहाँको सिनहरू मोटो ब्लग। र यसरी नै हामी आइपुगेको छौँ दृश्य पुल। नानाजी क्रस गरेर यहाँ घुम्नु पर्ने छौँ दृश्य पुलमा हामी आइपुगेको छौँ। र अहिले हामी यहाँ गिद्धे छेडी आइपुगेको छौँ। यहाँ देख्दैछौँ हामीले रक गार्डन छ यहाँ गिद्धेमा, रोपवे बनिँदैछ जो चाहिँ रोहिनी जहाँ हामी जाँदैछौँ त्यहाँ रोहिनीमा टक्क पुग्छ यो चाहिँ तल झिलमा, यहाँ तलपट्टि छ। र हामी यसरी गिद्धे छेडीबाट हामी जाँदैछौँ। हामी यसरी गिद्धे मन्दिर क्रस गरेर हामी अहिले यो बाटो भएर हामी तल जान्छौँ सर्टकट। यो बाटो पनि त्यस्तै रफ छ तलतिर चाहिँ। जग्गा जग्गा चाहिँ बिग्रेको छ है। बाटो यस्तो छ।
बर्खामा चाहिँ होसियारी लिनुपर्छ यो बाटो माथिबाट यस्तो छ त्यसलाई पनि खिच्नु सक्छ यसरी हामी रोहिणी रोडमा अहिले आइपुगेका छौँ र जाँदैछौँ अहिले ज्यादा जस्तो गाडीहरू छ सानो गाडीहरू ठुलो गाडीहरू पनि त्यो बाटो हुन्छ त्यही भएर धेरै होटेलहरू अहिले खोलेर यहाँ यसरी चल्दैछ मान्छेहरूको लागि चाहिँ राम्रो भएको यो बाटो लाप्चेटार यही हो लाप्चेटार झन्डाहरू यहाँ देख्दैछौँ हामी अहिले गोलीको पुरै तल ब्राजिल पोर्चुगल अर्जेन्टिना मेरो सपोर्ट यो फ्रान्सलाई ब्राजिल चाहिँ मेरो सेकेन्ड मम्मीको हो ब्राजिल चाहिँ आइसाको स्पेन होइन आइसाको स्पेन स्पेनले हिजो 7 आएर खुसी भइरहेको फ्रान्सले पनि कस्तो चिप्ले उठाउनु त एक दुनमा हिँड्दै थियो कि रेकर्डिङ छ रिकर्डिङ छ नि हुनु त के पनि भएन बिस्तारो थियो पक्रिँदै ल खै पक्रेको पक्रिँदै एकछिन के भएन गाडले कस्तो चिप्लेको बित्थामै जोडले होइन बाटो यस्तो छ त्यही भएर चिप्ले नि त ठुलो गोला लिनुपर्छ कि फेक्नु सक्दैन यो हाँसुटको लडाइ भयो कस्तो कस्तो बाटोमा कुदाइ भयो यहाँ पो बित्थामा लडाइ भयो र हामी यसरी आइपुगेको छौँ सचिन्दाको घरमा पर राखिदिन्छु ल आइपुग्यो नि हौ लडेर भए पनि र हामी आएको कारण चाहिँ यही हो हेर्दै हुनुहोस् अब यहाँ सचिन्दा मेन पठिक्री होइन यो ओह यहाँ हो मेन सिलगढीबाट भिआइपी गेस्ट सिलगढीबाट यहाँ पठिक्री खानुलाई होइन आइज सचिन्दा कसले छिनाएर सचिन्दाले एक सर्टमै हो कि सर्टमै हेल्परमा हलाल गरेको हलाल हिर्काइदिएको को ला यहाँ जा कस्तो छस् कस्तो छस् को यसले पनि ब्याउन आँटेको छ यो जर्मन सेपर्ड र अघि हामीले काट्दै गरेको खसी पठिक्री यो चाहिँ भुटेवा छ पचाउने मासु यहाँ खुट्टा र यहाँ 5 किलोको मात्रै भयो यो मासु चाहिँ टाउको खुट्टा सबै गरेर चाहिँ 8 किलो जस्तो थियो होला हेर्दा डिलिसियस छ
अहिले हेर्ने छ यसको कस्तो हुन्छ टेस्ट। र यहाँ चाहिँ केटाहरू यसरी पर्खिरहेको छ। के आज दा सचिन दा हाम्रो सचिन दा एकदम फेमस रोहिनीको ब्लग केटा। यहाँ सामुल भाइ हजुर एचडी च्यानल हेर्छु हाम्रो यहाँ सामेल भाइ एकदम इन्टरनेसनल के चाहिँ भयो एचडी च्यानल नगर्नु न कोको छ स्काई। ए कोको आइज। यसो गरेको त मन पराउँछ आइज। मन पराउँछ एकदम डुबिया भइसक्यो र यसरी हामी अहिले सब खाँदैछ यहाँ भोकले फटाफट केटाहरू।